यहाँनिर यो छ होइन, यही हो मन्दिरको फर्स्ट गेट, श्री कान्ति भैरव उत्तर गए क्षेत्र व्यवस्थापन समिति। ओ क्या भेज, सेल्फी हान्नलाई यसरी पनि हुन्छ होइन। ठाउँ चाहिँ पञ्चमणि मन्दिर ठाउँ एकदम बवाल बवाल लाग्यो मलाई नि होइन। अब एकचोटि भे ए फोटो खिच्न अब आउनु भयो भने होइन, एकदम ठाउँ चाहिँ राम्रो ठाउँ केटा हो हेर, खै त केटा हो तिमीहरू यस्तो ठाउँ गएकै छैन रहेछ। ल ल कस्तो छ भन्दा एकदम बाबालाई यार, पिच माथिदेखि तलसम्म घुम्दाखेरि होइन एकदम दामी छ है ठाउँ चाहिँ, एकदम पिस ठाउँ छ है। आउने आउने जाने होइन, चौरको यता तलपट्टि आयो हुन्छ होइन, रम्बुङ चौक भन्दा पनि तलपट्टि छ, तर यो तलपट्टि तल नै छ। के भयो के कुन मन्दिर पञ्चमुखी पञ्चमुखी भन्ने पञ्चमुखी फाइन पिस। अनि केटाहरू सबै सन्चै होला, आज फेरि अर्को काम हो, काममा गए काममा जाँदै हो होइन। आज चाहिँ हेयर स्टाइल चेन्ज गरिदिएको, यस्तो पारामा हिँडेको, वाक है वाक हिपहप काममा हो। अब डेली भ्लग त्यही हो, अब धेरै ठाउँमा जान पाइँदैन भ्लग भने, खासै अब भ्लग भने त अब धेरै ठाउँमा गएर अब यसो नयाँ नयाँ ठाउँहरू घुमेर होइन अब हुन्छ नि त देखाउनु पर्ने हो, तर खास अब छैन के गर्नु त होइन। अब त्यस्तो अब त्यस्तो जानलाई अब टाइम पनि छैन एउटा मसँग, घरको अब क्यास पनि छैन, त्यही हो अब डेली भ्लग यताउति घुम्ने। ओए ठाउँको नाम के, ठाउँको नाम बिर्सि, भैरव चोक हो यहाँ कहाँ यहाँ खाजा हिजो जस्तै खाजा खान जान आँटेको हेरौँ के छ। आन्टी चाउमिन छ त है हजुर, के के छ चाउमिन छ रे, खोजेर के खाने हामी त चाउमिन खाने फाइनली भेटियो चाउमिन कडा हो, फाइनली भेटियो चाउमिन रिलिज भएन हातै देखे त्यो गरिदिनु क्या, तिनै भन्दा हुन्छ ल ओए चुरोटले राज्य मा एकदम स्पाइसी त्यो उयो भयो काली प्लेट चकाएर आएको पिरो भइरहेको छ अहिलेसम्म, बिच रोज खोर्सान खतरा थिए दामी थियो चौमिनसँग आए र पिरो झन् त्यसो माथि मिलाएर खाएको। ओहो गुलियो के खानु खानुपछि पिरो खानुपर्छ, पिरोमा मजै छुट्टेछ नि। अब रिटर्न ब्याक काम गर्ने ठाउँमा काममा जाने काम गर्ने, तर अहिले सुरु हुँदैन भन्दै थियो काम है, अब तास खेल्ने तास खेल्ने अब, तर म खेल्दिनँ खेल्नुपर्छ तर यो होइन म अलिकति हुन्छ नि त, म अलिक ग्लास सास लप हेर्न यहाँ पनि गएछ, यहाँ होइन ब्ल्याट्टै गएछ, यहाँ पनि अगाडि अगाडिबाट यस्तो क्रास भएको छ मेरो माल छिया छिया भइसो बयासी पुगेर तिरासी लाग्दा भन्ने चाहिँ मलाई दामी लाग्छ क्या, त्यो बाबुले है बयासी पुगेर तिरासी लाग्दा भन्छ क्या दामी भन्छ क्याइदेऊ न ए आइदेऊ न भन्दा त भन्नु आइदेऊ न भन्नु आइदेऊ न
यता खोलाको बाटो रहेछ होइन एकचोटि ओइ खतरनाक बोराले होइन पुरै बाटो बनाएको रहेछ पहिरो गएको रहेछ चाहिँ ओइ राम्रोसँग अघि तिमी माथि थियो होइन अनि कामबाट अलिकति घुम्न आएको है बाबाले ठाउँ दिए ए धारा सारा भएको कामको ड्रेसमा छ यसले त ड्रेस फेरिहाल्यो मैले त नफेरेको ऊ त तल हेर्नु देख्छ दामी रहेछ ऊ त दामी खोला पनि रहेछ धान होइन दानाहरू सब रोपे रहेछ ओ रहेछ त बाटो दामी रहेछ बाटो केटा हो ऊ त्यहाँ छ है एकछिन म जान्छु लड्सी खोला पनि छ त्यो खोलाको पानी चाहिँ अलिक फोहोर रहेछ है तर दामी चाहिँ हेर्न यस्तो जङ्गल यस्तो त अब यस्तो जङ्गल अब सहरमा भेट्न गाह्रै छ क्या अहिले त यस्तो हरियाली होइन ओट आइज पुरा चिलमा गन तान्न आउँछ होला ओट बिस्तारै आइज सर ओट कडौ कडौ यो आ ल वी आर फाइनली मुनि आइसक्यो मुनि ग्राउन्ड रहेछ यहाँ चाहिँ यत्रो ठुलो खोला रहेछ गहिरै छ होला है गहिरो छ नि यार आवाजै आएको छैन भने कस्तो सल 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 भगिरहेछ खतर गहिरो छ जस्तो यत्रो ट्राई गरौँ है एउटा ढुङ्गा हान्यौँ न कसको लुगा हो लुगा पनि रहेछ यसरी त सुकाउँदैन होला हौ गएर छ यार कसम गएर छ यहाँ त्यहाँ न त्यहाँ न त्यहाँ त त्यहाँ न कस्तो घुमेर बनेको क्या त्यो भुँहरू हुन्छ नि गहिरोतिर बन्छ नि त्यो टोर्नाडो हुँदैन त्यो उयो पानीको क्या तर स्मल भन क्या सानो सानो टोर्नाडोहरू क्या घुमेको बनिदिने क्या दामीले जाने हौ यहाँतिर के छ त कामै छैन है दामी छ है पानी त्यही है यस्तो सिन चाहिँ बाबा लुगा के आउँछ हामी नि गुन्डा जस्तो छ के लुटपाट गर्नु आउला हाम्रो लग्यो मेरो ढलन कामको लुगा लगाऊ हो आज चाहिँ हल्का सबले साइड पार्यो मैले पनि साइड छाड्दे धेरै छ माथि पुग्न बाधा अर्चन आइरहेको तर मैले कहाँ दामी क्या बग्न खोला बगाए त दामी लाग्दिएर क्या मलाई जाएर उफ गोबर पनि रहेछ गोबर पनि रहेछ ठ्याक्क मलाई त यो हेरिकन है सागर ठ्याक्क आफ्नो गाउँको याद आइरह क्या ठ्याक्क हाम्रो गाउँमा नि यस्तै छ क्या धरानमा क्या ठ्याक्क अलिकति तल होइन यस्तै छ क्या यस्तै छ भनेले अब सानदिनु खोला हो कि यस्तै अब फोहोरै छ पानी त त्यही त त्यतै गहिरो छ तर यहाँ पनि गहिरो होला है पौडी खेल्न मजा आउँछ होइन सफा यो पानी सफा भयो भने त मान्छेले यहीँ खेल्छ यो अलिक फोहोर भएर हो हाँसहरू छ त्यत्रो हाँसहरू खेलेर लेक साइड खडाउ लेक साइड दामी धानबारी धानबारी आमामा दामी हरियाली है आज चाहिँ हरियाली आएको जस्तो फिल भयो है घर खोला छेउमा हुने फाइदा हुन्छ नि ल फुटबल खेल्नेलाई फुटबलको उठ पनि रहेछ ऊ यो राम्रै आउँछ होला कोही बेला त राम्रो आउँछ होला ओ यो हामी कहाँ यो त गोकर्णको उयो आइक्या उता पर्छ जब ल एकचोटि खतरा रहेछ है
ऊ त पर त्यो पानीको त्यो ड्याम छ नि त्यो त्यहाँ गइदिने हो के काम छ त हाम्रो होइन घुम्दै घुम्दै गइकन अनि त्यहाँ चुवाक केटी छ नि डिस्काउन्ट पर्छ सागर त तैँले लुगा फेरिस् क्या त्यो भएन क्या आयो भने लुगा फेरिहाल्छु रे आयो भने लुगा फेरिदिइहाल्ने त फेरि के ठाउँको ठाउँ चेन्ज हान्दिने सागर के माथिको चाहिँ चेन्ज हान्दिने होला त दामी क्या है धानबारीहरू चाहिँ यतातिर ऊ होइन ऊ यहाँ पुल बनाउन लागे रहेछ पुल बनाएको नि थियो होला डुब्यो होला डुबेछ अब त्यो अँ माथि नै आउँछ भन्छ त यता घरतिरहरू त भेट्छ होला त्यो चाहिँ त यो सर यताबाट आयो भने त नि यो घर त भेटिहाल्छ नि त छेउछाउको घरहरू होइन आउला त्यति त आउला त्यही भएर यो डिलहरू राख्यो होला क्या पानी नआओस् भनेर उयो बालबाला गयो नि त त्यो त्यो सबै अँ त्यस्तो हुन्छ कि केटा त्यो कुकुर कुकुर छाएर हरियाली जङ्गल आज काम पनि 12 बजे सुरु हुने रे त्यही भएर घुम्न आएको होइन यहाँ बिचो मात्रै गएर होला है सागर हेर्ने ओ यो कुकुरलाई त बाँधेर राखेर रहेछ टोक्दिला यार हेर्नु त डरै लाग्यो जाऊ भाइलाई भाइ यता आएको चाहिँ यहाँ एउटा पप्पी थियो अलिकति डर लागिरहेछ कुकुरदेखि चाहिँ लास्ट डर लाग्छ कि त्यहीँ हिँड्छ त्यो कुकुर सिक्रीले त्यो डराएको होइन दुई तिनचोटि टोकिसक्यो यसलाई ओए यो त उता होइन यहाँबाट उता निस्किन्छ होइन त्यो गोकर्ण निस्किन्छ त यार होइन त ठुक्क मुलाई यहाँ यस्तो रहेछ त हामीलाई थाहै छैन त नि यस्तो बनाइसक्यो यहाँ के भन्छ अनि यो चाहिँ के हो त नि यो गो त्यो उयो गोकर्ण उताबाट गोकर्ण हुँदै आएको होइन त यो ऊ उता होइन हो मैले त्यहीँनिर फुटबल खेलिदिएको अब अस्ति नै अब के भन्छ म त भेजा भएको कि त्यस्तै ठाउँ हो यो पनि हाँ सागर है नेपाल अपडेट हुँदैछ है नेपाल अपडेट हुँदैछ यस्तो दामी ठाउँ बनाएपछि जाने हो नि अब गएपछि त हाम्रो भ्लग यहाँ अब बनिसक्यो अब दस पन्ध्र मिनटकै भन्छ यहाँ आज मन्दिर केही थिएन कन्टेन्ट हिँड्दा हिँड्दै कन्टेन्ट ओए कहाँ हिँडेर जानाडा ओए लाम नजान खुट्टा चिप्लिन्छ मुनि पा विदेशी पारा होइन होइन मलाई डर लाग्छ कस्तो खोला खोला कडा ओ फाइनली खोला तर धेरै नजिक नजाऊँ होइन त्यो एकजना को पो त्यो टिकटक बनाउँदा बनाउँदा पुरा फेमस हुनेलाई टिकटक बनाउनलाई ऊ ब्रिजमा चढेछ यत्रो माथि ब्रिजमा पुरा हातले तानेर गएछ चट्टै हात छोडेछ ड्याङ्गै झरेर गएछ त्यो के गर्नले आफ्नै बुद्धिले हो नि होइन बाँच्नु त त्यसलाई 100 वर्ष लेखाएको थियो होला नि होइन आफ्नो मुलाई ओभर कन्फिडेन्ट भएपछि त्यस्तो हुन्छ क्या त्यो ओभर ल यार यतातिर गइदिउँ न त यता गइदिउँ बाट्छ होइन त यहाँबाट गइदिउँ न त नागेर गइदिने नि हामी त के भयो किन घरको बाटो बिमारी हुन्छ के यहाँ ए यहाँ त्यही रहेछ नि त मैले त यादै गरेको थिइनँ
झन्डे लड्दिन हिँडेर हिँडेर होइन यताबाट त्यहाँ अलिकति उकालो झन्डै लड्दिनँ म त्यो गाईहरूदेखि पनि डर लाग्छ यार के भयो भने सिङ हान्छ भन्छ है त्यो सिङ फेरि यो सिङ नहुनेलाई पनि यस्तो यस्तो सिङमा छुन गयो भने सागर यस्तो यस्तो हान्न खोज्ने क्या ओ यो गो गो गर्नको जस्तै लागिरह्यो क्या मलाई अघि चाहिँ तर होइन रहेछ क्या त्यसै ठाउँ रहेछ क्या खतरा अपडेट भएको छ है तर यतातिर त यता चाहिँ अपडेट भएको रहेछ क्या प्रायः होइन के बालेन्सा हो कि क्या हो बालेन्सा भनेर पुरा यताबाट जाने र यताबाट हिँड्न नि गेटबाट गइदिउँ न अब यता आइसक्यो होइन गेटबाट गइदिउँ हेरिदिउँ अझ मन्दिर घुमिदिउँ यसो मन्दिर न मन्दिरतिर नआएको नि धेरै भइसक्यो हामी पुरुष महिला सबै है अनि त्यही त यहाँबाट बाटो हो नि त त्यो त नि त्यही भएर यताबाट हिँड भने क्या मैले चलाइदिए पिस होइन एकदम राम्रो चाहिँ म फ्रन्टबाट देखाइरहेको छु किनकि अब ब्याक क्यामेरा मेरो त्यति राम्रोमा आउँदिनँ नि त त्यो कारणले अब मलाई यस्तो पाप नलागोस् है जस अब यस्तो आफ्नो मनको इच्छा एउटा भगवान् होइन जहिले ढोक्नुपर्छ होइन मन्दिर सही रहेछ यो मन्दिर आएको छैन यार अहिलेसम्म आएको थिएन नि कति ठाउँ कति मन्दिरहरू र हाम्रो भैरव मन्दिर रहेछ पेटी धान अब धान पेटी एक रुपियाँ छैन आई एम भेरी भेरी सरी तर यता दामी रहेछ है पिस ठाउँ क्या है बाँदा पनि कुर्छ मतलब डर लाग्छ नि घु बाँदा चाहिँ गरिदिउँ कहाँ जाने हो त पारी अहिले यसको ग्याङ आउला अनि ग्याङ देऊ त पारिसक्यो हेर त छैन क्या ओमा दोर्सिरह्यो भने इट्स वार फन होइन अब उतातिर त हामी कता जाने भनेको मान्छे कहाँ कहाँबाट कहाँ कहाँबाट कि ए भयो भयो त्यसलाई नहेर के आफ्नो धुनमा हुन्छ हामी आफ्नै धुनमा हिँड्ने अँ सेम त्यसै त्यसै रहेछ है सिकेको छौँ के धर्यो के एकदम बबा लाग्यो अँ मलाई पनि दामी लाग्यो घुम्दा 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 घुम्दै होइन हामी पञ्चमुखी हनुमान मन्दिर बाटो त कता यो बाटो हो कि यताबाट जाँदा नि हुन्छ होइन अलिकति फेरि न जानु मिल्ने हो कि होइन बाटो पनि पञ्च ए पञ्च पञ्चमुखी हनुमान मन्दिर जाने बाटो अरे कि यो अब यता मन्दिरको नाम चाहिँ पञ्चमुखी भन्ने रहेछ होइन ओ यात्रा के भर अहिले भरे अहिले भरे त्यो पञ्चमुखी मन्दिर भनेर हान्नुपर्छ पञ्चमुखी मन्दिरमा आयौँ होइन म नि आएको थिइनँ पहिला अब मलाई थाहै थिएन भनौँ न यतातिर यस्तो छ भनेर मलाई थाहै त थिएन यस्तो छ भनेर ओ दामी त एकदम दब लप्ली छ है कछुवाको हेर सागर होइन कछुवाको है यहाँ पनि होइन डाउनमा दामी थियो कुन भगवान् रहेछ केडा हो यो भगवान् चिन्छ भने भन है नाम गर भनिदेऊ है कमेन्टमा अँ यहाँ यस्तो रहेछ बल रहेछ है ठाउँ त बल छ बल पञ्चमुखी ठाउँ होइन यहाँ हेर्नु ए यो त त्यो स्विमबममा यसो कुइन फालेर त्यो हुन्थ्यो नि अब इच्छा उयो त्यहाँ गयो भने होइन अँ त्यहाँ उता कता स्विमबममा अब त है माथि टपमा है ल दामी छ दामी यस्तो यस्तो खतरा ठाउँ रहेछ के पोखरी स्वर्ग छ भने स्वर्ग नेपाली बब्बाल है पोखरी सकरी होइन एकदम खतरा छ अलि देखाउनु पाइनँ होइन किनकि अब यस्तो छ होइन ए ल बब्बाल यस्तो दामी दामी रहेछ होइन ठाउँ चाहिँ जस्ट कान्ट इमेजिन क्या अब यता यो ठाउँमा पनि यस्तो कति वर्षको रूप होला क्या गाई चाहिँ यस्तो यस्तो खतरा ठाउँ चाहिँ अब काममा अब मलाई नि थाहा छैन क्या म कति ठाउँमा काममा गएँ होइन कति ठाउँमा पुगेँ होइन होइन त सागर तर हामीले जस्ट इमेजिन गरेको थिएन कि अब यस्तो ठाउँमा गएपछि यस्तो मन्दिर रहेछ भनेर आज त म भ्लग बनाउने होइन तर जाँदा जाँदै यहाँ बाँदरगन्ज है ल ल पञ्चमुखी हनुमान मन्दिर रहेछ
अनि यहाँ चाहिँ एकदम बेस्ट स्पोट रहेछ क्या. अब कोही मान्छे हुन्छ नि त अब नेपालमा पनि केही छैन यहाँ ऊ भन्छ नि, तर छ क्या नेपालमा नि त्यस्तो ठाउँ छ क्या. कति ठाउँ होला त्यो त्यो ठाउँमा त अहिलेसम्म हामी पुगेको छैनौँ होला क्या. त्यस्तो दामी दामी ठाउँ पनि छ क्या हुन्छ. अब त्यही हो, अब धेरै घुम्न पाइँदैन होइन, काममा पनि जानु पऱ्यो के गर्नाले. काममा गएन भने फेरि अहिले खाजा 100-200 खाइसकेको छ, भरे फेरि घरमा ढकढक बाबु 200 रुपियाँ कहिले दिने. काम गर्छौँ तर अब हामी फर्किनला होइन, हाम्रो जर्नी चाहिँ यहीँसम्म आजलाई है बिहानको. अब बेलुका बाटो बाटो फर्किँदाखेरि देखाइदिउँ हल्का एकदम. अब मन्दिरको जर्नी चाहिँ अब यहीँसम्म भनौँ होइन, अब देखाउनु त अब धेरै रमाइलो गर्नु मन थियो होइन. ठाउँ ठाउँमा पुगेर मलाई पनि देखाउनु मन छ, अब मान्छेहरूले चिनाउनु मन छ नि त ठाउँ ठाउँमा. तर के भन्नु समय छैन मसँग, एउटा त अर्को अर्को भने पैसा नि छैन. एज त छ नि, एज त यङ हो नि, के गर्नु पैसा छैन, साथमा समय छैन, कलेज जानु पऱ्यो, कलेज पनि ट्युबवेल स्टार्ट हुनु पर्ने. मन्दिर चाहिँ मन पर्यो, मन्दिर दामी छ नि हेर्न, यस्तो खालको ठाउँ. अब त्यति भिड पनि म त अगाडि त्यो अब गोकर्णको उत्तापट्टि गोकर्ण होइन त्यो गोकर्णको पारी उत्ता पारीबाट त्यो हामी त्यो हिँडेर हिँडेर जान्थ्यौँ नि त, अनि खोलाको डिल्ली तिमीहरूले त्यो घन्टी खोला के भन्छ नि, म त त्यही होला भन्ने हो क्या. त्यति भिड पनि हुँदैन होइन, भिडै छैन, एकदम पिस, एकदम पिस छ ठाउँ होइन. यु क्यान भिजिट पञ्चमुखी हनुमान मन्दिर, त्यो भिजिट होइन केटाहरू, भिजिट गर्दा हुन्छ यतातिर सर्छ एकदम धेरै इम्प्रुभ गर्छ होइन यताबाट. मलाई थाहा छ नि, मलाई थाहा छ त, चिन्ता नगर. ल गाइस अब त्यही हो होइन, अब काम भने त्यही हो, काम अब गर्ने हो. अब आउने बेला चाहिँ कहाँ कहाँबाट सिन देखाउँथे देखाउँदै आएको, अब जाने बेलामा बाटै छैन कि, यसरी अब डिल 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 हिँडेर जानु परिरहेछ, के गर्नु. हावाई तालमा कहाँ कहाँबाट जङ्गल जङ्गल भन्दा भन्दै मन्दिर आइपुग्यो. मन्दिर पनि फेरि दामी रहेछ, अब त्यस्तै शान्ति नै मन्दिर भएको चाहिँ अब हामी यसो देखाइदिँदैन, तर एकदम अहिले इम्प्रुभ गरेको रहेछ क्या. पहिला पहिलाको भन्दा धेरै इम्प्रुभ भयो. पहिला त अब यसो मन्दिरमा त देखायो क्या यो ठाउँ त, हामीले यतातिरबाट पनि काममा कति गयो नि सागर होइन, तर यहाँ चाहिँ अब भनौँ न पहिलाको भन्दा धेरै इम्प्रुभ गरे रहेछ क्या. गर यार, त्यो त गर्थ्यो जस्ट के हो नि, भ्लगर सुदीप र भ्लगर अनम छ होइन, यो अहिले पनि भ्लग हान्छ, तर अहिले अलिकति भनौँ न केही केही कुरा मिलाएको छैन, धेरै कुरा मिलाएको छैन, के भन्नु होइन, डिभाइस छैन हातमा छैन, हामीसँग भएपछि अनि क्यास पनि छैन, राइड पनि छैन, टाइम अनि टाइम पनि छैन क्या सागर. बिहान 6 बजे काममा आउनुपर्छ, अनि बेला चाहिँ भ्लग बनाउनु पनि के देख्छ र मोबाइलले. अब बिहान बिहान के चाहिँ देखाउनु के बोल्नु क्या होइन, मान्छेले हेर्ने मान्छेलाई नि अब यसो नयाँपन भए पनि हुँदैन. अब हामी जाने भनेको काममा हो, अब कामको अब ढलान कामको के देखाउनु, अब बेजती हुन्छ आफ्नो, अब के देखाउनु, अब त्यस्तो फेरि ढलान कामको चाहिँ फेरि त्यो बेजत हुन्छ भन्नु खाँदा होइन, अलिकति अब देखाउनु त कस्तो कस्तो के देखाएको अलिकति भ्लग भन्ने त नयाँ ठाउँमा गएर देखाउने भन्छ नि त मान्छेले होइन. अब सबैको सोच एउटै भइदिए भए त अब यो नेपाल यतिखेर धेरै माथि पुगिसक्नुपर्ने हो, सबैको एउटै सोच नभएर यस्तै हुन्छ. देशमा धेरैवटा राजा बन्नु खोजेपछि यस्तै हो, एउटा राजा ठिक्क हुन्छ क्या, धेरैवटा राजा बन्नु खोजेपछि. अब चाहिँ जोसुकै नेता हो होइन, यतिकै यतिकै अहिले जस्तो गरिरहेछ नि त्यस्तै अपडेट भइरहोस् क्या, नेपाल एकदम माथि जाओस् क्या. तर है तर सामानको भ्यालु चाहिँ धेरै भयो क्या. तर मलाई क्या हजुर छ क्या, पहिले सानो सानो हुँदाखेरि होइन 6-7-8 पढ्दाखेरि के जस्तो लाग्छ, यो मन्त्रीहरूले किन विकास गर्दैन, कि म मन्त्री बन्यो भने कि पुरै विकास गरिदिन्छु कि देशै बेचेर खाइदिन्छु भनेर सोच्थेँ क्या सानो. अब दिमाग अब के गर्नु बच्चाको दिमाग, कि त देशै बेचेर खाइदिन्छु कि त नेपालै विकास गरेर हिँडिदिन्छु, त्यस्तो हुन्छ नि त अब सानो सानो बच्चाहरूको. म पनि हाम्रो कुकुरले बाटो छिरेर बस्छ त्यही ठाउँमा आइपुगेर, यो चाहिँ डेन्जरसको साइन हो होइन, यो कुकुरले चाहिँ जो पाइ त्यसलाई टोक्दैन रे, मन्दिरमा घुमेर आउनेहरूलाई पनि टोक्दैन भन्दै थियो, अब हेरौँ है कतिको गर्दो रहेछ.
डर लागिर त्यो डर ठुटो लागेन अस्ति भर्खर पनि यसलाई त टोके कि यसले सुई लाएर आइछ लकेट अब त्यो हो होइन अरू गोरा भने त्यस्तै हो अब कामा ब्लग बनायो होइन थ्याङ्क यू फर वाचिङ पिस अनि सब्सक्राइब लेट्स मिट इन अनदर भिडियो